नमस्ते, म देवदत्त पन्त ब्राइट लाइफ एकाडेमी युट्युब च्यानलमा सबैलाई हार्दिक स्वागत छ। हामी चाहिँ तपाईँको फाइनेन्सियल म्यानेजमेन्ट अथवा तपाईँको इसेन्सियल अफ फाइनेन्सको बारेमा कुरा गरिराखेका छौँ। त्यो भित्र पनि रेसियो एनालाइसिसको कुराहरूलाई हेरिराखेका छौँ र योभन्दा अघिल्लो पाठ तपाईँले रेसियो एनालाइसिसको हेर्नुभएको होला, त्यसले तपाईँलाई केही सपोर्ट पनि गरेको होला। आज फेरि यो पाठमा पनि हामीले रेसियो एनालाइसिसका दुईवटा मोस्ट इम्पोर्टेन्ट क्वेसनलाई लिएर आएका छौँ। धेरै जसो त यो ओल्ड एज गोल्डमा पनि होला र जसको ओल्ड एज गोल्डमा छैन इक्जाममा आउने चान्स भएका क्वेसनहरू हुन्। हेरौँ हामी कहाँ तपाईँको क्वेसन 1 मा के दियो तैँले भने द फलोइङ डेटा एप्लाई टु सगरमाथा कम्पनी रुपिज इन मिलियन। यो तल दिएको जो रुपिजहरू छ यो मिलियनमा हो भन्न खोजे हो। क्यास एन्ड मार्केटेबल सेक्युरिटिज 100 मिलियन, फिक्स्ड एसेट 283.50 मिलियन, नेट इन्कम 50 मिलियन, क्विक रेशियो 2.0 टाइम्स, करेन्ट रेशियो 3.0 टाइम्स, DSO 40 डेज। त्यसपछि रिटर्न अन इक्विटी ROE 12%, डेज इन अ इयर 360 एज्युम गर्नुपर्नेछ। प्रिफर्ड स्टक हामी कहाँ छैन, सेल चाहिँ कति छ त 1000 छ, 1000 मिलियन हो। अब रिक्वायर्ड सबभन्दा पहिला करेन्ट रेट अनि एकाउन्ट रिसिभेबल भनेर भनेको छ। अब यिनीहरूलाई सल्भ गर्नुभन्दा पहिला क्विक रेसियोको फर्मुला, करेन्ट रेसियोको फर्मुला, DSOको फर्मुला दिमागमा हुनु पर्यो सुरुमै। यसलाई चाहिँ हामीले क्विक रेसियोको फर्मुला क्विक एसेट्स अपन करेन्ट लायबिलिटी, करेन्ट रेसियोको फर्मुला करेन्ट एसेट्स अपन तपाईँको करेन्ट एसेट्स अपन करेन्ट लायबिलिटी, DSOको फर्मुला तपाईँको अकाउन्ट रिसिभेबल टाइम्स डेज इन इयर अपन सेल्स भनेर युज गर्नेछौँ। हेरौँ सबभन्दा पहिलो 1 नम्बरमा हामीलाई उसले सोधेको छ अकाउन्ट रिसिभेबल। अकाउन्ट रिसिभेबल एउटा क्विक रेसियोमा छ, अर्को चाहिँ कसमा छ DSOमा छ भन्ने बुझ्यौँ। र क्विक रेसियो भन्दा क्विक एसेट त अकाउन्ट रिसिभेबल भन्दा अरू पनि होला, तर चाहिँ हामीले चाहिँ तपाईँको क्विक रेसियोलाई युज गरेर DSO युज गर्नु हामीलाई राम्रो होला, किनकि हामीलाई सेल्स दिएकै छ, तपाईँको डेज इन इयर हामी कहाँ हुन्छ र सिधै तपाईँको DSOबाट निकाल्न पायौँ। क्वेसन नम्बर 1 को 1 नम्बरमा तपाईँको DSO डेज इन अ इयर DSO इक्वल्स टु डेज इन अ इयर टाइम्स अकाउन्ट रिसिभेबल अपन तपाईँको द सेल्स। अब DSO हामी कहाँ कति छ 40 डेज छ, डेज इन अ इयर 360, अकाउन्ट रिसिभेबल निकाल्नु पर्ने हो, सेल्स कति छ तपाईँको 1000। यसो गर्दा अकाउन्ट रिसिभेबल यो 1000 टाइम्स 40 डिभाइड बाई 360 गऱ्यो भने हाम्रो आउँछ 111.1 रुपिज 111.10 मिलियन चाहिँ तपाईँ क्या त यो अकाउन्ट रिसिभेबल आयो। अब दोस्रोमा उसले हामीलाई चाहिँ तपाईँ के भन्छ त भने करेन्ट लायबिलिटिज निकाल्नु भन्छ। सेकेन्डमा चाहिँ तपाईँको करेन्ट लायबिलिटिज, करेन्ट लायबिलिटीको लागि क्विक रेसियोमा पनि छ, करेन्ट रेसियोमा पनि छ है। हामीले करेन्ट रेसियोलाई युज गर्यो भने त पुरै करेन्ट एसेट्सहरू चाहिएला। यहाँ तपाईँको करेन्ट एसेट्समा तपाईँको एउटा एकाउन्ट रिसिभेबल छ यहाँ निकाल्यौँ, एउटा चाहिँ के छ क्यास एन्ड मार्केटेबल सेक्युरिटिज छ, अर्को इन्भेन्ट्री पनि छ भन्ने कुरा बुझ्दैछौँ कि हामी। इन्भेन्ट्री हिडनमा छ, कसरी हिडनमा छ भने क्विक रेसियो र करेन्ट रेसियो फरक आउनुको मतलब त क्विक रेसियोको फर्मुला क्विक एसेट्स अपन करेन्ट लायबिलिटी हो, करेन्ट रेसियोको फर्मुला करेन्ट एसेट्स अपन तपाईँको करेन्ट लायबिलिटी हो भने यिनीहरू दुईटै बराबर भइदिया भए त इन्भेन्ट्री छैन भनेर बुझ्थ्यौँ। यी दुईटा बराबर नभए हुनाले हामी कहाँ प्रिपेड अथवा इन्भेन्ट्री छ भन्ने बुझ्यौँ। अब प्रायः त केही पनि छैन भने हामी इन्भेन्ट्री नै हो भनेर हामी मान्नेछौँ। त्यही कारणले गर्दा क्विक रेसियो युज करेन्ट रेसियो युज नगरेर क्विक रेसियो युज गर्नेछौँ। क्विक रेसियोको फर्मुला क्विक रेसियो भनेको क्विक एसेट्स अपन करेन्ट लायबिलिटी। क्विक रेसियो हामी कहाँ तपाईँको 2 इक्वल्स टु तपाईँको क्विक एसेट्स भनेको एउटा क्यास एन्ड तपाईँको मार्केटेबल सेक्युरिटिज प्लस अकाउन्ट रिसिभेबल अपन चाहिँ तपाईँको त करेन्ट लायबिलिटी। यो 2 भ्याल्यु क्यास एन्ड मार्केटेबल सेक्युरिटिजमा
तपाईको हामी कहाँ के छ अब करेन्ट एसेट्सबाट इन्भेन्टरीलाई घटाए पनि हुन्छ। अब हामी कहाँ तपाईको क्यास एन्ड मार्केटेड सेक्युरिटिज हामी कहाँ कति दिएको छ 100 दिएको छ। एकाउन्ट रिसिभेबल भर्खरै 111.1 पाउँदैछौँ र करेन्ट लायबिलिटी यसो गर्ने हो भने यी दुईटैलाई जोडेर यो 2 ले चाहिँ तपाईको डिभाइड गर्नुभयो भने हाम्रो चाहिँ करेन्ट लायबिलिटी 105.5 मिलियन रुपैयाँ चाहिँ तपाईको कति 105.5 मिलियन 105.5 मिलियन के पनि आयो त हामी कहाँ करेन्ट लायबिलिटी आयो। अब हामी कहाँ तपाईँ के त करेन्ट एसेट्सको लागि तपाईँ करेन्ट रेसियोकै फर्मुला युज गरिदिनुहोस्। करेन्ट थर्ड नम्बरमा तपाईँको करेन्ट रेसियो इक्वल्स टु करेन्ट एसेट्स अपन करेन्ट लायबिलिटी। हामी कहाँ करेन्ट रेसियो दिएको छ 3 इक्वल्स टु करेन्ट एसेट्स अपन करेन्ट लायबिलिटी। करेन्ट लायबिलिटी भर्खरै 105.5 मिलियन छ 105.5 मिलियन छ। यसो गर्दा हामी कहाँ करेन्ट एसेट्स यी दुईटैलाई तपाईले मल्टिप्लाई गर्नुभयो भने करेन्ट एसेट्स 316.5 रुपैयाँ चाहिँ तपाईको 316.5 मिलियन के पनि आयो त करेन्ट एसेट्स। फेरि योभन्दा अगाडि उसले के भन्छ टोटल एसेट्स। हामी कहाँ तपाईको 4 नम्बरमा छ तपाईको टोटल एसेट्स भनेको करेन्ट एसेट्स प्लस करेन्ट लायबिलिटी हो। करेन्ट एसेट्स भर्खरै निकाल्यौँ 316.5 मिलियन प्लस करेन्ट लायबिलिटिज भर्खरै चाहिँ तपाईको 105.5 मिलियन। यसो गर्दाखेरि हामी कहाँ टोटल एसेट्स 600 मिलियन आउँदैछ तपाईको रुपिस गरी 600 मिलियन। अब चाहिँ तपाईको उसले टोटल एसेट्स पछि अर्को हामी कहाँ तपाईको रिटर्न अन आरओए भने रिटर्न अन एसेट्स। रिटर्न अन एसेट्सको हामी कहाँ फर्मुला रिटर्न अन एसेट्स भनेको तपाईको 5औं नम्बरमा रिटर्न अन एसेट्स आरओए। यसको फर्मुला हो नेट इन्कम अपन चाहिँ तपाईको टोटल एसेट्स टाइम्स 100। नेट इन्कम हामीलाई दिएको छ कति 50 अपन टोटल एसेट्स भनेको 600 टाइम्स 100 गर्ने हो भने हामी कहाँ रिटर्न अन एसेट्स आउँदैछ 8.33%। 8.33%। यसै गरी हामी कहाँ अर्को कमन इक्विटी भनेको छ। कमन इक्विटीको लागि हामीलाई माथि रिटर्न अन इक्विटी दिएको छ। रिटर्न अन इक्विटीको फर्मुला तपाईँले जान्नुभयो भने कमन अन इक्विटी पनि आउनेछ। रिटर्न अन इक्विटीको लागि हामी कहाँ फर्मुला रिटर्न अन इक्विटी तपाईको 6औं नम्बरमा रिटर्न अन इक्विटी निकाल्नु यो चाहिँ इक्विटी कमन इक्विटी निकाल्नको लागि रिटर्न अन इक्विटीको फर्मुला यसको फर्मुला नेट इन्कम अपन चाहिँ तपाईको इक्विटी टाइम्स तपाईको 100 हो। रिटर्न अन इक्विटी 12% छ। यो 100 लाई हटाएर 12 को ठाउँमा 0.12 गर्न पायो। नेट इन्कम हामी कहाँ 50 छ। अपन चाहिँ तपाईको अब प्रिफर्ड स्टक छैन। अब यसलाई यही इक्विटी भनेको कमन इक्विटी हो। कमन इक्विटी यसो गर्नुहुन्छ भने कमन इक्विटीको भ्यालु कमन इक्विटीको भ्यालु हामी कहाँ तपाईको 50 डिभाइडेड बाई 0.12 गर्नुभयो भने 416.7 रुपीज 416.7 मिलियन। यो चाहिँ के आयो कमन इक्विटी। यसै गरी अर्को चाहिँ तपाईको हामी कहाँ छ निकाल्नुस्। उसले कमन इक्विटी निकालिसकेपछि अर्को चाहिँ उसले सोध्छ लङ टर्म डेब्ट कति हो भनेर उसले सोधेको छ। लङ टर्म डेब्टको लागि कुनै अलग्गै पर्टिकुलर फर्मुला त हामी कहाँ छैन। तर पनि हामीलाई एउटा कुरा के थाहा छ भने करेन्ट एसेट्स र फिक्स्ड एसेट्स भने टोटल एसेट्स हो। टोटल एसेट्स र टोटल लायबिलिटी के हुन्छ बराबर हुन्छ। त्यसै कारणले गर्दा टोटल एसेट्स 600 छ भने टोटल लायबिलिटी चाहिँ इक्विटी पनि कति हो त 600 हो। यो बेसबाट हामी बनाउन सक्छौँ। तपाईको
टोटल एसिड्स नै लेखेँ मैले, करेन्ट लायबिलिटी प्लस लङ टर्म डेब्ट प्लस तपाईँको इक्विटी गर्नुभयो भने यहाँबाट आउनेछ। टोटल एसिड्स कति त तपाईँको 600 छ। करेन्ट लायबिलिटी भने हामी कहाँ भर्खरै निकाल्यौँ 105.5 मिलियन छ। लङ टर्म डेब्ट निकाल्ने हो प्लस इक्विटी हामीले दिएकै छ, भर्खर निकालेका थियौँ 416.7। यसो गर्दा लङ टर्म डेब्ट 600 बाट 105 पनि त्यसलाई दुईटैलाई घटाउनु भयो भने आउँछ 77.8 मिलियन चाहिँ आउँछ। रुपियाँ चाहिँ कति 77.8 मिलियन चाहिँ तपाईँको के आउँछ लङ टर्म डेब्ट। ओके, त्यसै गरी क्वेसन नम्बर 2 मा हामी कहाँ के भन्छ त अब भने क्वेसन नम्बर 2 मा हामीले तपाईँको दिएको छ, उसले के भन्छ एबिसी कम्पनी हेज रुपिस 50 लाख अफ डेब्ट आउटस्ट्यान्डिङ भन्छ एन्ड इट पेज एन इन्ट्रेस्ट 12%। यो 50 लाखको 12% चाहिँ के तिर्नुपर्नेछ, ब्याज इन्ट्रेस्ट तिर्नुपर्नेछ। इट्स एनुअल सेल्स आर 20 मिलियन, तपाईँको एनुअल सेल्स भने 20 मिलियन छ। इट्स एभरेज ट्याक्स रेट 25% एन्ड इट्स नेट प्रॉफिट मार्जिन अन सेल्स 3%। नेट प्रॉफिट मार्जिन चाहिँ कति पर्सेन्ट छ, 3% छ। If it does not maintain a times interest on ratio, tie ratio of at least 4 times, its bank will refuse to renew the loan and bankruptcy will result। भने चाहिँ तपाईँले के भन्न खोजेको छ भने कम्तीमा पनि टाई रेसियो कति हुनुपर्नेछ, 4 हुनै पर्नेछ। यो चाहिँ टाई रेसियो तपाईँको 4 भएन भने लोनलाई ब्याङ्कले रिन्यू गर्ने छैन भन्ने कुरा यो क्वेसनले भनेको छ। सबभन्दा पहिला उसले व्हाट इज द कम्पनीज टाई रेसियो भनेको छ, हामी पहिला निकालौँ तपाईँको टाई रेसियो। ए नम्बरमा टाई रेसियो टाइम्स इन्ट्रेस्ट अर्न रेसियो अथवा तपाईँको इन्ट्रेस्ट कभरेज रेसियो पनि भन्छ यसलाई। यसको फर्मुला हामी कहाँ के हो त EBIT अपन तपाईँ के हो त इन्ट्रेस्ट हो, EBIT अपन इन्ट्रेस्ट। अब कुरो छ न यहाँ चाहिँ EBIT अर्को चाहिँ तपाईँको इन्ट्रेस्ट। EBIT त हामीलाई दिया त छैन, तर कुरा एउटा कुरा के दिया छ, सेल्सको 3% हाम्रो चाहिँ के हो त, सेल्सको 3% नेट प्रॉफिट आफ्टर चाहिँ के हो त ट्याक्स उसले दिया छ। नेट प्रॉफिट आफ्टर ट्याक्स भनेको तपाईँको 3% अफ तपाईँको के त सेल्स। सेल्स भनेको तपाईँ कति थियो, सेल्स हामी कहाँ तपाईँको कति 20 मिलियन को चाहिँ तपाईँको 3% गर्नुभयो भने के होला त, नेट प्रॉफिट आफ्टर ट्याक्स होला। नेट प्रॉफिट आफ्टर ट्याक्स तपाईँको 6 लाख। नेट प्रॉफिट आफ्टर ट्याक्स हामी कहाँ तपाईँको 6 लाख। अब हामीलाई यो नेट प्रॉफिट आफ्टर ट्याक्स चाहिएको होइन, हामीलाई तपाईँको चाहिएको त के चाहिएको त EBIT हो। EBIT चाहिएको भने हामीलाई नेट प्रॉफिट आफ्टर ट्याक्स भने के पनि हो त भने तपाईँको EBIT माइनस इन्ट्रेस्ट 1 माइनस चाहिएको त ट्याक्स हो। यहाँबाट तपाईँले निकाल्न सक्नुहुन्छ। भ्यालुहरूलाई पुट आउट गर्दाखेरि नेट प्रॉफिट आफ्टर ट्याक्स त यहाँ 6 लाख आयो भर्खरै। त्यसपछि तपाईँको EBIT हो, EBIT नै भयो। EBIT माइनस आई भनेको तपाईँको कति, यहाँ लोन हाम्रो कति थियो 50 लाख चाहिँ तपाईँको डेब्ट आउटस्ट्यान्डिङ थियो रुपिज। 50 लाखको कति पर्सेन्ट त 12, 50 लाखको 12% इन्ट्रेस्ट भने त्यो 6 लाख त्यो पनि आउँछ। 6 लाख इन्टु चाहिँ 1 माइनस ट्याक्स। 1 माइनस ट्याक्स भनेको हामी कहाँ तपाईँको 25%, 1 माइनस 0.25। यसो गर्नुभयो भने आउँछ तपाईँको के त, यो यहाँका यसलाई चाहिँ 6 लाख डिभाइडेड बाई 0.75 इक्वल्स टु EBIT माइनस तपाईँको कति 6 लाख गर्नुभयो भने के होला त EBIT को भ्यालु आउनेछ। EBIT भनेको हामी कहाँ तपाईँको आउनेछ, EBIT भनेको हामी कहाँ तपाईँको 8 लाख, सरी यो चाहिँ हामी चाहिँ EBIT भनेको 14 लाख। EBIT गरी यो 8 लाख आयो, यो चाहिँ तपाईँको 14 लाखको दुईटै। अब हामी कहाँ तपाईँको यहाँ के छ त भने EBIT चाहिँ 14 लाख डिभाइडेड बाई
इन्ट्रेस्ट हामीले भर्खरै पनि निकाल्यौँ, यो वाला इन्ट्रेस्टै हो तपाईँ, अथवा तपाईँ कति 50 लाखको चाहिँ कति पर्सेन्ट 12%, यो तपाईँ कति 6 लाख आउँछ। यसो गर्दाखेरि हामी कहाँ इबिआइटी आउँछ, सरी के अरे हाम्रो टाई रेसियो चाहिँ तपाईँको आउनेछ 2.33 टाइम्स, 2.33 टाइम्स। उसले अगाडि के भन्दै थियो त, यदि तपाईँ कति मेन्टेन भएन भने, यदि टाई रेसियो तपाईँ कति मिनिमम चाहिँ कति 4 टाइम्स भएन भने लोन इन्ट्रेस्ट लोन रिन्यू हुँदैन भन्दै थियो। ब्याङ्कले अझै पनि तपाईँको लोन रिन्यू गर्ने होइन, किनकि मिनिमम टाई रेसियो चाहिँ तपाईँको कति 2.33 आयो, तर क्वेसनमा चाहिँ कति छ 4 टाइम्स छ। अब उसले बिन बाई व्हाट पर्सेन्टेज नेट प्रॉफिट मार्जिन सुड इन्क्रिज इन अर्डर टु गेट लोन रिन्यू। लोन रिन्यू हुनको लागि नेट प्रॉफिट मार्जिन कतिले इन्क्रिज हुनु पर्ला भन्नको लागि त अहिले त नेट प्रॉफिट मार्जिन 3% थियो, अब नेट प्रॉफिट मार्जिन 3% भयो भने त हुने होइन, कतिले बढ्नु पर्ला भन्नको लागि पहिले हामीले चाहिँ के चाहियो त नेट प्रॉफिट चाहिँ के चाहियो मार्जिन हामीले चाहिँ तपाईँको निकाल्नको लागि। अब इबिआइटी 4 तपाईँको टाई रेसियो भयो भने बल्ल हामी लोन रिन्यू गर्न सक्ने हो भने अब चाहिँ तपाईँको टाई रेसियोको ठाउँ यसरी नै बनाउने, तर टाई रेसियोको ठाउँमा कति लाग्ने 4 लाग्ने, इन्ट्रेस्ट हामी कहाँ छँदैछ इबिआइटी त्यहाँबाट निकाल्ने, फेरि चाहिँ तपाईँको नेट प्रॉफिट आफ्टर ट्याक्स निकालेर नेट प्रॉफिट मार्जिनबाट जानुपर्नेछ। हेरौँ तपाईँको बिनहरूको लागि, बिनमा टाई रेसियो केस टु टाई रेसियो इबिआइटी अपन इन्ट्रेस्ट, इबिआइटी अपन इन्ट्रेस्ट, टाई रेसियो 4 राख्नुपर्नेछ लोन रिन्यू हुनको लागि। इबिआइटी हामी निकालौँला, इबिआइटी इन्ट्रेस्ट हुने तपाईँको कति हो 6 लाख। यसो गर्ने हो भने इबिआइटी चाहिँ तपाईँको कति आयो त 24 लाख, इबिआइटी तपाईँको 24 लाख आयो। अब नेट प्रॉफिट मार्जिन निकाल्नको लागि त प्रॉफिट आफ्टर ट्याक्स हो नि त चाहिने, त्यही कारणले गर्दा नेट प्रॉफिट आफ्टर ट्याक्स भनेको इबिआइटी माइनस आई 1 माइनस ट्याक्स। इबिआइटी भने तपाईँको 24 लाख, आई भने माथि 6 लाख आएको थियो, 1 माइनस 0.25, 0.25। यसो गर्नुभयो भने तपाईँ के आउनेछ त नेट प्रॉफिट आफ्टर ट्याक्स आउनेछ। यसो गर्दाखेरि हाम्रो चाहिँ तपाईँको नेट प्रॉफिट आफ्टर ट्याक्स भनेको तपाईँ 13 लाख कति 50,000, 13 लाख कति 50। अब हामीलाई चाहियो नेट प्रॉफिट मार्जिन, नेट प्रॉफिट मार्जिन भने तपाईँको के त नेट प्रॉफिट आफ्टर ट्याक्स अपन सेल्स इन्टु चाहिँ तपाईँको के त 100, नेट प्रॉफिट आफ्टर ट्याक्स, नेट प्रॉफिट आफ्टर ट्याक्स टाइम्स चाहिँ तपाईँको 100 अपन चाहिँ तपाईँको के त सेल्स। यसो गर्दाखेरि हामी कहाँ तपाईँको के त नेट प्रॉफिट आफ्टर ट्याक्स 13 लाख कति 50,000 अपन सेल्स भने हामी कहाँ तपाईँ 20 मिलियन, 20 पछि तपाईँको 6वटा 0 टाइम्स 100। यसो गर्दाखेरि हामी कहाँ तपाईँको आउनेछ 6 point चाहिँ कति 75%, 6 point कति 75%। अब उसले के भनेको थियो कतिले इन्क्रिज हुन्छ भनेको थियो नि, यो नयाँ यो पुरानो चाहिँ तपाईँ यो अब कति पर्सेन्टले पर्सेन्टेज इन्क्रिज इन प्रॉफिट मार्जिन भनेको नयाँ कति 6.75 माइनस पुरानो 3 अपन 3, 80%ले तपाईँ के हुँदैछ त इन्क्रिज हुँदैछ। यो चाहिँ तपाईँ कति आउँदैछ त 1.25 भने 125%, 125%ले इन्क्रिज गर्नुपर्नेछ। यदि लोनलाई चाहिँ तपाईँ के गर्नको लागि रिन्यू गर्नको लागि तपाईँको 125%ले तपाईँको प्रॉफिट मार्जिनलाई इन्क्रिज गराउनु पर्नेछ। ओके, फेरि नेक्स्ट पार्टमा अर्को भिडियो लिएर आउनेछौँ। हस्, धन्यवाद।